दिएको उपहार देवशिला राम जन्मभूमि पुगेपछि नेपाली झण्डा फहराउने को हुन् यी युवा। आउ हेरौ यस भिडियोमा हाल कालीगण्डकी नदीबाट दुईवटा देवशिला भगवान राम जन्मभूमि अयोध्या पुगेको छ। देवशिला भारतको उत्तर प्रदेश स्थित अयोध्याको श्री राम भूमि तीर्थ क्षेत्र ट्रस्टलाई हस्तान्तरण गरिएको छ। हस्तान्तरण गर्नु अघि नेपाली झण्डा फहराउँदै देवशिलालाई लगिएको थियो। राम मन्दिर निर्माण भइरहेको अयोध्यामा सीतालाई समेत समेट्न तत्कालीन शेरबहादुर देवान नेतृत्वको नेपाल सरकारले राम भूमि रामको बालरूपी मुख्य मूर्ति बनाउन कालीगण्डकी नदीबाट शिला निकालेर मूर्ति बनाउन भारतलाई पठाएको। सीता बिना राम अधुरो हुने भएकाले अयोध्यामा सीता जन्मभूमि नेपाललाई समेटिएको। सीता बिना राम अधुरो जस्तै नेपाली बिना भारत अधुरो जस्तो सन्देश अयोध्याले दिएको छ। गोरखपुरदेखि अयोध्यामा गोरखधियामा फहराइएको नेपाली झण्डाले यसलाई स्पष्ट पार्छ। अयोध्यामा नेपाली झण्डा फहराउने युवा हुन् विकास कुमार ठाकुर। नेपाली काङ्ग्रेस सर्लाही जिल्ला सदस्य विकास कुमार ठाकुरले नेपालीहरूको शिर ठाडो हुने गरी अयोध्यामा नेपाली झण्डा फहराइएका हुन्। विकास कुमार ठाकुरले फहराएको झण्डा सहितको तस्विर नेपाली माझ लोकप्रिय रुटिन अफ नेपाल बन्द फेसबुकले सार्वजनिक गरेको थियो। सामाजिक सञ्जालमा प्रयोगकर्ताले भारतमा नेपालको झण्डा फहराएको क्षणमा गौरव गरेका छन्। रिचाले एक देश र अर्को देश बीच समान दर्शायो भनेकी छिन्। गिरीश छेत्रीले मेरो देशको झण्डा उठायो त्यसमै खुसी लाग्यो भनेका छन्। अर्जुन बोहराले अब जनकपुर अयोध्या एक्सप्रेस रेल सञ्चालन गर्नुपर्ने धारणा राखेका छन्। नेपाल भारतका जनता बीच हार्दिकता ल्याउने गरी झण्डा फहराएका विशाल कुमार ठाकुर नेपाल फाउन्डेसनका अध्यक्ष पनि हुन्। उनी धार्मिक पर्यटन प्रवर्धनमा पनि सक्रिय छन्। विकास कुमार ठाकुरले उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथलाई समेत भेटेर राम सीता जोड्न अयोध्यामा नेपाल हाउस बनाउनु पर्ने धारणा राखेका थिए। आदित्यनाथले निशुल्क भोजन र बसोबास हुने गरी नेपाल हाउस बनाउन अयोध्या स्मार्ट सिटीको काम अघि बढाउने घोषणा गरेका छन्। नेपालको धार्मिक पर्यटनलाई भारत सहित विश्वका विभिन्न देशमा प्रवर्धन गर्ने गरी नेपाल फाउन्डेसन चलाइरहेका विकास कुमार ठाकुर सामाजिक सेवामा पनि सक्रिय छन्। सर्लाहीबाट प्रतिनिधित्व गर्ने विशाल कुमार ठाकुरले राजनीतिमा भइरहेका विकृति विसङ्गति विरुद्ध पनि